नमस्ते सबैजनालाई। बुद्धि भङ्गारा भनेको तेस्रो भङ्गारा हो, जो धेरै जसो 18 वर्ष पुगिसकेपछि बल्ला हुने गर्दछ। कुनै बुद्धि भङ्गारा सिधा आउँछ भनेपछि कुनै बुद्धि बुद्धिभङ्गाराहरू बाङ्गेरी आउँछ। जब जब बुद्धि भङ्गारा बाङ्गेरी आउँछ त्यसलाई हामीले शल्यक्रिया गरी हामीले निकाल्ने गर्दछौँ र दाँत निकालिसके पछाडि केही समयसम्म केही दिनसम्म कसै कसैलाई बोल्दा खाँदा अप्ठ्यारो हुन जान्छ, चिसो तातो खाने बेला अप्ठ्यारो हुन जान्छ। त्यो चाहिँ केही दिनसम्मलाई मात्र, केही दिनपछि त्यो आफै हराएर जान्छ र तपाईँले नर्मल्ली जे जे खानेकुरा गर्नुहुन्छ त्यसरी खान मिल्छ। हस्, थ्याङ्क यू।